हेलो। ओके सो आज जो हामीहरू फेरि त्यो लास्ट भिडियोमा सिप इन्डिकेटरको हामीहरू त्यो मुभिङ एभरेज हेरेको थिएँ। अनि कसरी मुभिङ एभरेज युज गर्ने फरेक्समा गोल्डमा, कसरी SMA 20 युज गर्ने। आज हामीहरू अहिले यस भिडियोमा हामीहरू अर्को कम्पोनेन्ट हेर्छु सिप इन्डिकेटरको। तर एउटा कुरा भन्ने थिएँ म, के हो हामीहरूको जो कोर्सेसहरू छ नि, एसएमसीमा चाहे पाटा प्राइस एक्सन टेक्निकल एनालिसिसमा, चाहे एलइडी थ्योरीमा, या हामीहरूको जो मेन्टरसिप प्रोग्राम हो इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ आइएफटी मास्टर क्लास, त्यो सबै के हो। एउटा कुरा बुझ्नुहोस् त, कि यो थकाली हो के, थकाली जस्तो हो। थकालीमा के हुन्छ, खाना पनि छ, मासु पनि छ, साग पनि छ, अचार पनि छ, स्यालेड पनि अलिकति रहेछ। त्यो के हो, थकाली त्यो ठुलो हो। फेरि त्यसको भित्र तपाईँ मासु खाना सागहरू रहेछ। फेरि मासुको भित्र के छ, बेसार छ, नुन छ, दालचिनी छ, तिमुर पनि हुनसक्छ, मरिच हो, त्यो सबै हो। त्यो तिनवटा लेयर भयो नि। थकाली फर्स्ट लेयर, त्यसको भित्र थकालीमा तपाईँ खाना मासु साग स्यालेड अचार, फेरि मासु या दालको भित्र या सागको भित्र नुन, बेसार, दालचिनी, मरिच, तिमुर, whatever, तिनवटा लेयर हो। हामीहरूको ट्रेडिङको कन्सेप्ट पनि त्यस्तै हो। आइएफटी इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ थकाली हो। ओके, तर के हुन्छ, अहिले यो हामीहरू जो सिप इन्डिकेटर हेरिरहेको छु अहिले, अम, अनि जो लास्ट भिडियोमा पनि सिप इन्डिकेटर हेरेको, त्यो बेसार हो। फर इक्जाम्पल, अब तपाईँ थकाली खान बसेको, बेसार त चाट्न सक्दैन नि। थकाली त थकाली हो, बेसारले चाटेर भन्नु सक्दैन कि म थकाली खाएको। त बेसार कस्तो मासुमा छ, ल त मासु पनि लिए तपाईँ, थकाली होइन, मासु मात्रै लिए, मासु मात्रै थकाली होइन नि। मासु खाऊ, साग खाऊ, त्यो थकाली होइन। थकालीमा कम्पोनेन्ट्स छ। सो त्यस्तै हामीहरूको स्ट्राटेजिजमा नि कम्पोनेन्ट्स छ। त जो हामीहरूको स्ट्राटेजिजहरू छ, त्यो थकाली हो। थकालीको भित्र कम्पोनेन्ट्स छ, कम्पोनेन्ट्सको भित्र यो सब कम्पोनेन्ट्सहरू हो। सब कम्पोनेन्ट्सले स्ट्राटेजी नट टु बी युज एज स्ट्राटेजिज होइन। त्यो थकालीमा स्ट्राटेजिजमा कन्फर्मेसनको लागि हामीहरू कम्पोनेन्ट्स युज गर्छौँ। कम्पोनेन्ट्सको ट्रेड कम्पोनेन्ट्सको अपर्च्युनिटिजहरूको लागि हामीहरू कन्फर्मेसन युज गर्छौँ, यो सबै इन्डिकेटर लिएर, नट द अदर वे राउन्ड। आई जस्ट वान्टेड टु टक अबाउट द्याट। ल, अब हेरौँ त अर्को कम्पोनेन्टमा म अलिकति स्ट्यान्डर्ड डेभिएसनको कुरा गर्छु। ओके, न स्ट्यान्डर्ड डेभिएसनमा एकछिन म तपाईँले, आई सो यु वान स्मल, वेयर इज दिस, देखो म आई ओपनर भिडियोमा पनि भने, म प्रिभियस भिडियोमा पनि भने, ट्रेडिङ इज साइन्स। ओके, नाउ इफ ट्रेडिङ इज साइन्स, वाट इज द साइन्स? लास्ट मुभिङ एभरेजेसको भिडियो हेरेँ मेरो सेभ इन्डिकेटरमा, ल अफ एभरेजेस हो त्यो। ल अफ एभरेजेस के हुन्छ, साइन्स हो नि। अब हेर्नुहोस् त, यो स्ट्यान्डर्ड डेभिएसनको कुरा भनिरहेको छु। यु डोन्ट हेभ टु गेट इन टु स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन के हुन्छ, जस्ट अन्डरस्ट्यान्ड न द साइन्स, कसरी हामीले यो साइन्स युज गरेर हामीहरू इन्डिकेटरको कम्पोनेन्ट युज गर्छौँ फर कन्फर्मेसन अफ अ स्ट्राटेजिज। ल, बेल कर्भ, नर्मल डिस्ट्रिब्युसन, स्ट्यान्डर्ड डेभिएसन फ्रम मिन, यो यु डोन्ट ह्याभ टु अन्डरस्ट्यान्ड किन बेल कर्भ के हो। दिस इज बेल कर्भ। नर्मल डिस्ट्रिब्युसन के हो, स्ट्याटिस्टिक्स मोडल हुन्छ, मसिन लर्निङको मोडल हुन्छ। नर्मल डिस्ट्रिब्युसन युज गरेर, बेल कर्भ युज गरेर, स्ट्यान्डर्ड डेभिएसनको थ्रु
अलमोस्ट एभ्री कन्ट्री गभर्मेन्ट 5 वर्षको प्लानिङ गर्छ। 5 वर्षमा कति पपुलेसन भइहाल्छ, कति जिडिपी हुन्छ, कति तिनीहरूले सप्लाई डिमान्डको इस्युज आउँछ, कति अनाज चाहिए, इवन फर मेडिकल, कि लेट्स से फर लाइक कोरोना भएको थिए, तो कोरोना जस्तो के पनि आएपछि क्याजुअलिटीको के फिगर हुनसक्छ, त्यो सबै प्रिडिक्सन। तो इसी दिस इज द साइन्स, बेल्क नर्मल डिस्ट्रिब्युसन युजिङ स्ट्यान्डर्ड डेभिएसन। यो ट्रेडिङमा कसरी युज गर्ने हामीहरू? इफ दिस इज अ साइन्स, ट्रेडिङमा कसरी युज गर्ने हामीहरू? तो ट्रेडिङमा युज गर्नको लागि वी विल ह्याभ टु सी the application of standard deviation. Don't have to understand standard deviation. एप्लिकेसन कसरी गर्ने? तो के हो, यो तल यो बीचको लाइन हो नि, यो मीन हो, मीन लाइन 0। एक सेकेन्ड ना, यो 0 हो, के यो 0 हो। ऑलराइट, अब 0 को लेफ्ट में -1 स्टैंडर्ड डिविजन, राइट में +1 स्टैंडर्ड डिविजन। तो यो तपाईको स्टैंडर्ड 1 स्टैंडर्ड डिविजन को जोन हो, प्लस एंड माइनस। ओके, जस्ट फॉलो मी, अहिले बुझिहाल्छ। जस्ट फॉलो मी कि एउटा जोन भए 0 था बीचमा, +1 -1 को 0 को 1 यता 1 यता, तो एउटा 1 को जोन भए। त्यस्तो 2 को जोन अलिकति टाढा हुन्छ, तो -2 एन्ड +2, यो भए -2 +2 को जोन। ओके, फ्रम वेयर? फ्रम 0। फेरि -3 +3 को यो जोन भए। ओके, तो 3 अलिकति टाढा भए, 1 यता छ, बीचमा 0 छ, लाइक दिस इज 0, तो 0 को यो 1 भए, 1 मा अलिकति टाढा 2 स्ट्यान्डर्ड डिभिजन भयो, अलिकति टाढा गयो भए 3 स्ट्यान्डर्ड डिभिजन भयो। ओके, नाउ 1 स्ट्यान्डर्ड डेभिएसन अफ द मीन को भित्र, त्यो 1 स्ट्यान्डर्ड डेभिएसनको जोनको भित्र 68% अफ द डेटा फल्स। डेटा माने डेटा पोइन्ट्स। के हुन्छ? डेटा पोइन्ट्स। डेटा, पपुलेसनको डेटा, जीडीपी को डेटा, अनाज कति क्विंटल चाहिए त्यसको डेटा, कति टन चाहिए त्यसको डेटा, सब डेटा पोइन्ट्स हो नि। तो डेटा पोइन्ट्स, तो के भने 1 स्टैंडर्ड डेभिएसन में 68% डेटा फल्स, 2 स्टैंडर्ड डेभिएसन में 95% of data false, data points, and 3 standard deviation में 99.7% data false। कति हो यो? Only 0.3% data false beyond 3 standard deviation। 0.3% के हो? 99.7% 3 स्टैंडर्ड डेविएसन को भीतर है। हामीहरूको ट्रेडिङ में डेटा पॉइंट के हो? प्राइस। त्यो हो, प्राइस इज आवर डेटा पॉइंट। So if this universal law, which the world government they use, NASA uses, science uses, everybody uses, this is machine learning ko base. So if that is correct, which is correct, it is a universal science law, तो 3 स्टैंडर्ड डेविएसन को भित्र हामीको 99.7% प्राइस फल हुन्छ नि। तो अब मैले के गर्ने हो? 3 स्टैंडर्ड डेविएसन मैप करने हो, so that my price falls inside। करेक्ट? सिंपल। अब 3 स्टैंडर्ड डेविएसन के हुन्छ? Why should I care? के गर्ने? मैले स्कुटी चलाउने हो नि, स्कुटी कसरी चल्छ? आई डोन्ट वान्ट टु नो। मशीन मोटर कसरी काम गर्छ, पेट्रोल हालेपछि भित्र के हुन्छ, आई डोन्ट वान्ट टु नो। स्कुटी चलाउने, मैले स्कुटी चलाउन हुन्न, आई निड टु नो। आई डोन्ट निड टु नो स्कुटीको मोटर कसरी काम गरिरहेछ। आई डोन्ट निड टु नो स्ट्यान्डर्ड डेभिएसन कसरी काम गर्छ, स्ट्यान्डर्ड डेभिएसन के हुन्छ, नर्मल डिस्ट्रिब्युसन के हो, कसरी एप्लाई गर्न त्यसले। त एप्लिकेसन के हो ट्रेडिङमा?
within 3 standard deviation 99.7% data points ट्रेडिङमा जो प्राइस हो फल गर्छ भित्र ल यति हो ओके नाउ लेट्स मुभ फरवर्ड नाउ लेट्स सी how do we apply this in trading pure science all right now let me delete this so हामीहरूको एउटा इन्डिकेटर छ सिफ्ट लास्ट टाइम पनि इन्डिकेटर म हेरेको बस सिफ्टको हामीहरू मुभिङ एभरेजको कम्पोनेन्ट्स हेरेको थिएँ अब हामीहरू के हेर्छु अब हामीहरू स्ट्यान्डर्ड डेभिएसन हेर्छु अलराइट नाउ यो स्ट्यान्डर्ड डेभिएसनको ब्यान्ड्स छ तीनटा ब्यान्ड बनाएको त्यो तीनटा ब्यान्डमा के हो ब्यान्ड नम्बर 1 is 1.98 standard deviation. Band number 2 is 2.58 standard deviation. And band number 3, 3.09 rakheko. These are tested numbers, okay? 1.98, 2.58, 3.09. Yes? Abba, we will switch on and see what happens. I did not switch on. Switch on. Khoi. Didn't I switch it on? Oh, sorry. I have to switch on from here also. La. के हो भाइ यो तीनटा स्ट्यान्डर्ड डेभिएसन कुरामा गरे 1.98 2.58 3.09 तो यो डटेड लाइन जो छ नि त यो डटेड लाइन हो 1.98 यो जो मिडल लाइन हो ग्रे कलरको त्यो हो 2.58 अनि जो सेतो लाइन हो आउटसाइडमा द्याट इज 3.09 स्ट्यान्डर्ड डेभिएसन अब हेर्नुहोस् त प्राइस भित्रै छ नि यसको कहिले कहिले बाहिर जान्छ अलिकति गए द्याट इज 0.3% which is outside 3 standard deviation. Otherwise, everything is inside. Yeah? Everything is inside. 3. अलिकति बाहिर गए ओके जान दो खो we are in control of 99.7% of price points ना 0.3% बाहिर गएर जान दो के पनि हुँदैन बट हेर्नुहोस् त कस्तो यो भित्रै हिँडिरहेछ प्राइस विदिन द स्ट्यान्डर्ड डेभिएसन ब्यान्ड्स तो कसरी युज गर्ने ट्रेडिङमा अब प्लिज अन्डरस्ट्यान्ड 3 स्ट्यान्डर्ड डेभिएसन माने if 99.7% data point fall karsa bhitra, that means 99.7% of the time 3 standard deviation ko other side ma ke pani hundaina only 0.3%. मतलब के हो म हिँडिरहेको छु टुवर्ड्स अ वल माने दीवार वल हो ढोका ढोका बन्छ म हिँडिरहेको छु ढोका इज 3 standard deviation. I cannot go across. Wall is 3 standard deviation. I cannot go across. म उता जान सक्दैन 99.7% of the time. के मतलब या तो म वलबाट फर्केर आने या तो वलको सँगै सँगै स्लाइड गर्ने त्यति कुरा हो I cannot break the wall and go across. It happens only 0.3% of the time. That means every time the price hits these standard deviation 3 standard deviation bands, it either has to slide sideways or has to reverse because it cannot go through. Now let's see. Interesting. अब यता हेरौ this hit here slid up but within 3 standard deviation it is sliding and then it took a reversal. It came here sideways, it hit down, it hit up और here यताबाट down अलिकति माथि गए फेरि down फेरि up up up. So it is like दुईटा wall tunnel हो यो tunnel हो tunnel को बाहिर जान सक्दैन only 0.3%. forget that 99.7% of the time within the tunnel हुन्छ
तो टनल को सँगै सँगै स्लाइड गर्ने या टनलले बााउन्स गरेर पिङ पङकी तरह पिङ पङ जस्तो तलमाथि गर्ने हो. So can I use this for my trading? Yes, I can. But can I use it as a standalone? No. किनकि यो बेसार हो थकालीमा. यो नुन हो थकालीको मासुमा. यो नुन हो तपाईँको थकालीको सागमा. मासु लिए नुन छैन त्यसमा खान सक्छ अनलेस युर बीपी को पेशेंट खान सक्दैन नि. तो बिना नुनको यू विल नॉट एक्सेप्ट यो थकाली. बिना नून बिना बेसार बिना दालचीनी बिना मारेज बिना तिमूर बिना you will not accept, no? So this is that besar, this is that noon. So can I just eat noon and think I'm eating takali? No. होइन नि. So these are components to build up to takali. Independently, कसरी use गर्ने, that we will talk about later. If you just want to use this as an indicator, my advice, no. But from science perspective, yes, you can. But confirmation को समझिए इंडिपेंडेंटली होइन. अब यो आपको तपाईँको स्ट्यान्डर्ड डेभिएसन भयो one of the components. Next component again on standard deviation, rolling VWAP को standard deviation. VWAP is the closest volume weighted average price. यो हो मूविंग एवरेज को स्टैंडर्ड डेविएशन. हामीहरू हेरे यो SMA मा लगाएर SMA 20 को मूविंग एवरेज मा यो स्टैंडर्ड डेविएशन हो. तीनटा ब्यान्ड. अब हामीहरू हेर्छु रोलिङ VWAP मा स्टैंडर्ड डेविएशन लगाएर सेम configuration 1.98, 2.58, 3.09. La, abhi we will close the moving average and we'll have the rolling VWAP enabled. Now, this is rolling VWAP standard deviation. Same concept. It is like a tunnel. It is not going beyond this. It is not. So whenever it hits the tunnel wall, it will either slide sideways or take a reversal. Okay? यो वॉल हो, वॉल में हिट करे तलाए, तलाए वॉल में हिट करे माथी गए, माथी for some reason, this is we will learn that why तलाए तला के बाद माथी. तो it is bouncing from the wall up and down. It is bouncing from the wall up and down. It is bouncing from the wall up and down, up or down, up or down. अलिकति अप गए, डाउन गए, फिर अप गए, फिर स्लाइड करे तला, फिर अप गए, फिर डाउन गए, फिर माथी गिरा जा. That's how standard deviation works in trading. But at least you know price is inside these bands. So now we have to interpret how we can use that. अब इसमें हामीहरू त्यो मूविंग एवरेज को स्टैंडर्ड डेविएशन पनि गरेर एड कर दिए. So you will have a good understanding of the wall, the tunnel inside. So त्यो तीनटा ब्यान्ड त्यो भए, यो तपाईको रोलिङ VWAP को भए. So generally the price has to be inside combination of both the bands. Okay? बुझ्नुभयो? Now this is how we use standard deviation. Now when do we use this? Let's say in smart money concepts हामीहरुको एउटा order block छ. Order block मा हामीहरु trade को लागि वेट गरिरहेछौं. Or in यो PATA, which is price action technical analysis को strategy मा हामीहरुको एउटा, let's say there's a breakout strategy. Breakout मा हामीहरु we want to take a trade, or there's a swing strategy, we want to take a trade. We'll come back here and confirm कि त्यहाँ ट्रेड पाइरहेछ कि पाए. I mean त्यो स्टडीले भने ट्रेड छ. यहाँ आएर कन्फर्म गर्ने कि त्यो इज इट पार्ट अफ द ब्यान्ड. लेट्स से देयर इज अ स्विङ स्ट्र्याटेजी देयर पाटामा, or there is your order block strategy. Order block के हुन्छ, तल आएर फेरि माथि जान्छ या माथि गएर त्यो स्ट्रङ हाई लोमा त्यहाँबाट रिभर्सल लिन्छ. तो रिभर्सल के हो? एन्ड अफ द वॉल. स्विङ स्ट्र्याटेजी के हो? एन्ड अफ द वॉल. स्ट्यान्डर्ड डेभिएसन के हो? एन्ड अफ द वॉल.
So if there I'm getting an opportunity in trade, I will confirm with this कि यहाँ पे त्यो एन्ड अफ द वल हो और त्योही साइडको एन्ड अफ द वल हो कि होइन यस्तो हुँदैन नि कि तपाईँ त्यहाँ सर्टको लागि तपाईँ हेरिरहेछ स्विङमा यहाँ त्यो लङ हेरिरहेछ देन इट इज नट करेक्ट यता पनि सर्ट हुनुहुन्छ सो देन इट इज अ कन्फर्मेसन प्लस जो लास्ट भिडियोमा मेरो एसएमए दिएको इफ द्याट अल्सो कम्स इन थर्ड कन्फर्मेसन कि हाँ त्यो विक बााउन्स लिइरहेछ बााउन्स के हो त्यो पनि स्विङ हो रिभर्सल हो त्यो पनि होइन सो नाउ यु हेभ थ्री कन्फर्मेसन्स यु हेभ कन्फर्मेसन फ्रम द मेन स्ट्राटेजी be it PATA, be it SMC, be it IFT. Then second confirmation from standard deviation. Third confirmation from moving averages. Weak bounce. यस्तो गरेर मेरो युज गर्छु हो सो आई होप दिस वाज इन्ट्रेस्टिङ फर यु साइन्स हो लजिकल हो एन्ड आई होप सो जस्तो म भने तपाईँहरूले कि यो बेसार हो यो मरिच हो यो नुन हो आई होप थकाली खानको लागि तपाईँहरूले कोर्स जोइन गर्नुपर्छ त्यो पुरा थकाली पाउँछ यसमा एन्ड वी गो डाउन यु नो थकाली मासु खाना साग दाल अचार स्यालड एन्ड त्यसको रेसिपीमा यो सबै हुन्छ यो सबै के हो मरिच बेसार नुन बुझ्नुभयो हजुर मेरो नाम शिव हो म हिमाल नेक्स्टमा मेन्टर अनि ट्रेनर हो म त्यही सिकाउँछु जो म खुद आई युज माई सेल्फ आई बिन अ ट्रेडर फर अ लङ टाइम एन्ड आई टिचिङ हेज बिन माई प्यासन कई वर्ष भयो टिचिङ गर्दा गर्दै मेरो दुबईमा काम नि छ इन्भेस्टमेन्ट कन्सल्टेन्सीको तर आजभोलि म नेपालमा बसेको यहीँबाट म हिमाल नेक्स्ट अपरेट गरिरहेको छु एन्ड आई वान्ट everyone to learn because this is a subject that one should learn even if it doesn't want to use as a backup plan life ma this is something which you should always know okay trading is nice side hustle side business side income ko lagi ramro plus if you do well if you learn the entire science it can become your full-time job also we are here to help you we are here to train you on this and I hope to see you in the course होइन धन्यवाद वेबसाइटमा मेरो नम्बर छ व्हाट्सएपको लागि एनी मेसेज द्याट यु वान्ट टु पुट इन डिएम गर्न सक्छ टिकटकमा इन्स्टाग्राममा और यु क्यान अल्सो सेन्ड मी अ मेल मेल पनि रहेछ मेरो वेबसाइटमा ल वेबसाइट चाहिँ himalnext.com हो एन्ड कोर्सको डिटेल्सहरू अनि के फी स्ट्रक्चर सबै त्यहाँ एन्ड द टिम इज अलवेज हियर टु हेल्प यु and any question we'll be glad to answer all right dhanyawad ajur thank you